मेरो के ही भगवन मेरो रहन सके मनै सम्मको जगत रहे छ मनै सम्मको जगत रहे छ चोखो रहे छु म त्यही भगवन रहन छ मेरो केही भगवन मेरो रहन छ केही ब्रह्मदेखि कमिलासम्म रहेछ खाली छाया ब्रह्मदेखि कमिलासम्म रहेछ खाली छाया मर मेरो भनी सृष्टिमा गर्दो रहे छु म माया यति मात्र भो उति भएन यति मात्र भो उति भएन कहिले होला भन्दै बिदो रहेछ नश्वर जीवन आशा गन्दा गन्दै रहन छ मेरो केही भगवन मेरो रहन छ केही जति भए पनि पुग्दो रहेन छ कहिले धनमान वैभव जति भए पनि पुग्दो रहेन छ कहिले शान्ति खोजी त्याग भावले चल्नु छ राम्रो खुसीले त्याग राजी खुसीले त्याग्नु छ एक दिन सारा राजी खुसीले त्याग्न सकेमा बगला अमृत धारा रहन छ मेरो केही भगवन मेरो रहन छ केही रहन छ मेरो केही भगवन मेरो रहन छ केही मनै सम्मको जगत रहेछ मनै सम्मको जगत रहेछ चोखो रहे छु म त्यही भगवन रहन छ मेरो त्यही भगवन मेरो रहन छ के नमस्कार सबैजनालाई यो भक्तराज आचार्यको भजनसँगै हाम्रो अर्को लाइभ सेसनमा यहाँहरूलाई स्वागत छ धेरैजना आइसक्नु भएको छ यो चाहिँ अहिलेको अलि राति नै भइसक्यो यहाँ अमेरिकाको लागि चाहिँ आज अलिकति हाम्रो त्यही हो कहिलेकाहीँ ढिलो हुने गर्छ त्यस्तै आज पनि यो क्रमलाई हामीले जारी राखेका छौँ ढिलो गरेर
सबैजनालाई स्वागत छ. धेरै कमेन्टहरू पनि लेखिसक्नु भएको छ, कमेन्टहरू आउने क्रम जारी छ. अर्पण धनारीजी आउनुभएको छ. मेरो अनुरोध भन्दै हुनुहुन्छ उहाँले, आज मैले लिस्ट राखिनँ, पब्लिस गरिनँ, किनभने यहाँहरूको लिस्ट नै हामीलाई काफी छ. यहाँले कमेन्टमा लेखेको लिस्ट नै हामीलाई सकेसम्म हामी त्यसैलाई पढ्ने र त्यसैलाई गाउने निधो गरेका छौँ. त्यसले गर्दा पनि हामीले अगाडि नै लिस्ट राखेनौँ, किनभने सबैजनाको लिस्टमा नअटाएको कारणले पनि त्यसो गरेका हौँ. के छ, ठिक छ? म केही कमेन्टहरू पढ्छु. कमेन्टहरू पढौँ न. आशिष गुरागाईँ हृदय हुनुहुन्छ रहेछ, नमस्ते भन्नुभयो. विनिता देवकोटा सर एन्ड म्याम वेलकम भन्नुभयो, थ्याङ्क यू. हामीले वेलकम गर्नु यहाँलाई हाम्रो प्रोग्राममा. अनि दुर्गा अमागाईजीले थ्याङ्क यू युर स्पेसियल धुन, आई गिभ यु सल्युट भन्नुभएको छ, धन्यवाद. अधिकारी सुजन बेस्ट कपल भन्दै हुनुहुन्छ, धन्यवाद. अनि म रेगुलर कमेन्ट पढ्न गाह्रो छ. अनि रमेश सरले हेर्दै हुनुहुन्छ, बहुत राम्रो छ भन्दै हुनुहुन्छ. रमेश के प्रसाई सर, हजुरलाई स्वागत छ. अनि त्यस्तै ढिलो भयो. कमल कार्कीजी हुनुहुन्छ, नमस्कार है हजुर भन्नुभएको छ. हाम्रो नमस्कार हजुर. यहाँका गीतहरू आज लिस्टमा परेका छन् है. म पनि आएँ है, नमस्कार फ्रम नेपाल भन्दै हुनुहुन्छ कृष्ण आचार्य सर, स्वागत छ यहाँलाई पनि. विमल श्रेष्ठले दिन काट्न सजिलो भएको छ भन्नुभयो, धन्यवाद छ. नरेन्द्र आचार्यज्यूले 100 स्टार्स सेन्ड गर्नुभयो, धन्यवाद. थ्याङ्क यू सो मच. अनि हरिलाल शर्माज्यूले अति मिठो गीत भनेर 50 स्टार्स सेन्ड गर्नुभयो. हरिलाल शर्माज्यू सायद मिसिगन थ्याङ्क यू हुनुहुन्छ होला, मलाई मेसेज पनि आएको थियो. छोटा गुरागाई आज कता गयो भन्दै हुनुहुन्छ अर्पणजीले. छोटा गुरागाईको सुत्ने बेला भएको थियो, सुतिसकेछ. अनि शुभप्रभात हजुर, धेरै राम्रो छ, सफलता मिलोस् भन्दै हुनुहुन्छ भीम वशिष्ठज्यूले. यशोदा कुमारी दाहालज्यूले आहा मन्त्रमुग्ध है भन्दै हुनुहुन्छ. पृथ्वी सर आउनुभएको छ, मिठो स्वर भन्नुभएको छ. अनि त्यस्तै गरेर म यहाँ स्क्रिनमा जे डिस्प्ले भइरहेको छ म त्यही पढिरहेको छु. यहाँहरूको कमेन्ट छुट्यो भने माफ गर्नुहोला. अनि नीलकण्ठ सुवेदीज्यूले हजुरहरूलाई हार्दिक नमन भन्नुभयो, थ्याङ्क यू. अनि टिकाराम अधिकारीज्यूले धेरै राम्रो, अधिकारी सुजन छोटा गुरागाईँ कता गयो आज भन्दै हुनुहुन्छ, सुतिसक्यो. अनि थुप्रै कमेन्टहरू आज मैले लगातार हजुरको कमेन्ट पढ्नै सकिनँ, एकदमै छिटो छिटो माथि गएको भएर. मैले एकजना दर्शकको नामै पढ्न सकिनँ, धेरै लामो लेख्नु भएको छ. उहाँले 50 स्टार्स थ्याङ्क यू, संसारको सबैभन्दा लामो नाम भनेर पढाएको थियौँ हामीले. उहिले यो आइक्यूमा त्यस्तै केही नाम राख्नु भएको छ, 50 स्टार पठाउनु भएको छ, धेरै धेरै धन्यवाद छ. डाक्टर हेमनाथ पौडेल सर पनि आउनु भएको छ, स्वागत छ. गोविन्द कोइराला नमस्कार हजुरहरूलाई भन्दै हुन्छ. हरिप्रसाद रिमाल नमन भन्दै हुनुहुन्छ, हाम्रो पनि नमस्कार छ. नवीन अर्याल स्वर्की मिठो स्वर्की ध्वनि ध्वनि भन्दै हुनुहुन्छ, धन्यवाद. सृजना बन्जारे त्यस्तै, हरि सुवेदी केदार महेन्द्र थापा नमस्ते भन्नुभएको छ. परशुराम भण्डारी दाई आउनुभएको छ, दाईलाई नमस्कार. मुरारी राम्रो कविता लेख्नुहुन्छ, उहाँ पनि अनि राजेन्द्र साई उपमन्युज्यूले 50 स्टार्स पठाउनु भएको छ. पुष्कर भट्टराज्यूले 50 स्टार्स पठाउनु भएको छ. मैले अरू पनि धेरै छुट्याएँ होला हजुरको, म पढ्दैछु. दीपक सापकोटाजी हजुर, उहाँले पनि 50 स्टार्स पठाउनु भएको छ. हाम्रो सिक्किमबाट धेरैजना साथीहरू जोडिनु भएको छ, धेरै खुसी लाग्छ. उहाँहरूले लेख्नु भएको छ सिक्किममा त तपाईँहरू धेरै पपुलर हुनुभएको छ भन्नुभएको छ, मलाई मेसेज गर्नुभएको थियो. हेमराज सायद होला नाम, मैले बिर्सेँ होला, उहाँले भन्नुभएको थियो. खुसी लागेको छ यहाँहरू समक्ष हामी पनि प्रस्तुत हुन पाउँदा बहुत खुसी छौँ. सिक्किम त्यस्तै मणिपुरमा पनि धेरैजना हुनुहुन्छ, मणिपुर आसामबाट हुनुहुन्छ. यहाँ मणिपुरबाट प्रवीण नेपालजीले मर्न बरु गाह्रो हुन्न भनेर गाइदिनुहोस् भनेर मलाई मेसेज गर्नुभएको छ. पहिला अघिल्लो लाइभमा पनि कमेन्ट गर्नुभएको थियो, त्यो पनि हामी गाउँछौँ. सीता ढुङ्गाना चापागाई हुनुहुन्छ, दुवैजनालाई नमस्कार भन्नुभएको छ, हाम्रो पनि नमस्कार. सुरज धमलाजी आउनुभएको छ, नमस्कार. राजेन्द्र उपाध्यायजीले 50 स्टार्स पठाउनु भएको छ. इन्दिरा गुरागाई आउनुभएको छ, अति मिठो स्वर भन्नुभएको छ, थ्याङ्क यू सो मच. एक दिन मैले प्रभुसँग सोधेँ कि कुमार शेखरले अनुरोध गर्नुभएको छ,
सबैजनालाई धन्यवाद स्वागत छ आज अलिकति विशेष पनि हामीले भनेका थियौँ अस्ति पनि विशेष भनेका थियौँ तर त्यो विशेषलाई हामीले धेरै विशेष बनाउन सकेनौँ केही तयारी हाम्रो अलि पुगेको थिएन आज हाम्रो केही कुराहरू गर्नु छ यहाँहरू समक्ष हामी गर्दै जानेछौँ साथ दिँदै रहनु होला कि कवितालाई जोडौँ एकचोटि हुन्छ शार्दुल होइन बसन्त ए बसन्त ओके त्यही हो आज चाहिँ म कविताको सुरुवातमा आदिकवि भानुभक्त आचार्यज्यूले लेख्नुभएको घाँसी कविता सुनाउन जाँदैछु यो हामीले हिजो त्योभन्दा अघिल्लो दिन होला हामीले सार्वजनिक गरेको थियौँ एउटा भिडियो यहाँले धेरै मन पराइदिनु भएको छ मलाई धेरै राम्रो शुभेच्छा प्रतिक्रियाहरू पठाइदिनु भएको छ खुसी लागेको छ र सोही कविताको आदिकवि भानुभक्त आचार्यज्यूले लेख्नुभएको घाँसी शीर्षकको कविता बसन्त तिलका छन्दमा सुनाउन चाहन्छु एउटा कुरा गरिहालौँ हजुर अवश्य यहाँहरूले सबैले एकचोटि सेयर गरिदिनु होला हजुर अनि धेरैजना मान्छे जोडिनुहुन्छ अनि हाम्रा हाम्रा कुराहरू अगाडि राख्नेछौँ यति हाम्रो अनुरोध रह्यो अहिले हाम्रो मिलन सरले अनुरोध गर्दै हुनुहुन्छ मेसेज पठाउनु भएको छ यहाँ मिलन लम्साल सर उहाँले चाहिँ धेरै पुराना गीतहरू उहाँले सङ्कलनै गरेर राख्नु भएको छ त्यसका शब्दहरू पठाउनुहुन्छ हामीलाई सहयोग गर्नुहुन्छ बहुत खुसी छौँ यसरी नै गरिरहनु होला हाम्रो परशुराम भण्डारी दाई हेर्दै हुनुहुन्छ यमुना भट्टराई टेक्सासबाट यमुना भट्टराईज्यू पनि हेर्दै हुनुहुन्छ भन्नुभएको छ हाम्रो परशुराम भण्डारी दाईले उहाँलाई पनि स्वागत छ उहाँ मैले देखिसकेँ अघि नै म्याम आज भानुभक्तका कविता वाचन भन्दै हुनुहुन्छ तुलसी मैले सुरुवातमै गाएँ घाँसी कविता यहाँले हिजो यहाँहरूले सेयर गर्दै हुनुहुन्छ र बाँकी हुनेहरूले गरिदिनु होला हाम्रो विशेष कुराकानी पनि छँदैछ यहाँले धेरैभन्दा धेरै सेयर गरे पछाडि हामी त्यो कुराकानीलाई जोड्नेछौँ आज अम्बिका प्रसाद रिङ्मीजीले महाभारत वाचन गरेको छ होला भन्नुभएको छ त्यो पनि सम्भावना छ कुनै दिन हामी तयारी गरेर आउँछौँ अबको पालोमा म हाम्रो प्रकाश पराजुलीजीले चुमेर पानाभरि गाइदिनुहोस् भनेर अस्तिको लाइभमा भन्नुभएको रहेछ त्यस्तै गरेर प्रवीण नेपालजीले मर्न बरु गाह्रो हुन्न हामी मणिपुरबाट हुनुभएको छ मणिपुरमा धेरैजना हुनुहुन्छ मणिपुर इन्डियाको मणिपुर चाहिँ मेरो विशेष ठाउँ पनि हो त्यहाँ मेरो मावल मेरो मामा घर पनि हो अहिले त मामाहरू त्यहाँ हुनुहुन्न केही मामा हाम्रो दाईहरू चाहिँ त्यहाँ हुनुहुन्छ तर पहिला चाहिँ मेरो मामा घर मणिपुर हो मेरो विशेष ठाउँ हो अहिलेसम्म म पुग्न मेरो चाहिँ नै कारणवश समय मिलाएको छैन तर म जाने मलाई मन एकदमै छ यहाँहरू जोडिनु भएको छ बहुत खुसी लाग्छ थ्याङ्क यू सो मच कृष्ण मुरारी पौडेलज्यूले भानुभक्तको मामा घर र मेरो घर एकै ठाउँमा हो भन्दै हुनुहुन्छ कुन ठाउँ होला पनि लेखिदिनु होला हजुर हजुर उहाँले पहिला पनि उहाँसँग कुरा भएको थियो मेरो हजुर खुसी लाग्यो खुसी लाग्यो हजुर हजुर एउटा गीत जोडौँ होला अब
नारायण गोपालले गाउनुभएको चुमेर पाना भरि हाम्रो प्रकाश पराजुलीजीले अस्ति नै अनुरोध गर्नुभएको रहेछ, त्यसैलाई जोड्ने पो विचार गरेँ त के गरौँ होला आजको विशेष नै हजुर के छ भन्दै कमल कार्कीज्यूले कमल कार्कीज्यूको एउटा गीत चाहिँ छ विशेषमा अरू पनि छन् विशेष कुराहरू हामी जोड्दै जानेछौँ म्याक्सिमम साथीहरू आएपछि हामी त्यो कुरा गर्ने हाम्रो प्लानिङ छ जति सक्दो सेयर गर्दै जानु होला हामी भन्नेछौँ नारायण गोपालको स्वर रहेको र गोपाल इन्जनको शब्द सङ्गीत रहेको चुमेर पानाभरी भन्ने गीत म प्रस्तुत गर्न चाहन्छु प्रकाश पराजुलीजी आउँदै हेर्नु भएको छ भने यहाँलाई यहाँको लागि विशेष गरी सर रिजालज्यू नेपालबाट हुनुहुन्छ भन्दै हुनुहुन्छ हाम्रो परशुराम दाईले पराश सरज्यूलाई पनि स्वागत छ पारस लिटेलज्यू माधव घिमिरेको गौरी सुनाउनु होला भन्नुभएको छ हामी प्रयास गरौँ तिम्रो जस्तो मोटु छवि बैरागी घिमिरेज्यूले अनुरोध गर्दै हुनुहुन्छ त्यस्तै गरेर परदेशी लम्सा भनेर पोस्ट गर्नुहुँदैछ मैले कविता लेखेको छु वाचन गरिदिनुहुन्छ भन्नुभएको छ जगन्नाथ भण्डारीजीले त्यस्तै गरेर भीमा सुवेदीजी वा भन्दै हुनुहुन्छ तनमन वचनले भन्नुहुन्छ तिमसिना एसकेजीले ठिक छ सबैजनालाई स्वागत छ पछि जोडिँदै जानुहुनेहरूलाई पनि स्टार पनि तपाईँहरूले हेर्दै गर्नु होला त्यहाँबाट गुणरत्नमालाबाट पनि केही श्लोकहरू भन्नुभएको छ नाम चाहिँ मैले छुटाएँ लेटाङ मोराङबाट प्रकाश लुइटेलजी हुनुहुन्छ स्वागत छ यहाँलाई पनि हाम्रो परशुराम भण्डारी दाईले भन्दै हुनुहुन्छ त्यो पनि कुराहरू रामनाथ भट्टराईजी हुनुहुन्छ नमस्ते शुभ बिहानी भन्नुभएको छ ईश्वर तैँले भन्दै हुनुहुन्छ हाम्रो टिकाराम प्रतिजीले तिमल सिन्हा एसकेज्यू त्यस्तै जमुना ढकाल नाइस भन्नुभएको छ थ्याङ्क यू सो मच के छ अब कविता जोड्ने कि हाम्रो कुराहरूलाई अगाडि बढाउँदै जानु हुन्छ अब चाहिँ हामीले जुन कुरा गर्न लागिरहेका थियौँ त्यो कुरा हामीले गर्न खोज्दैछौँ अहिले यो समयलाई हामीले त्यही कुरा गर्न खोज्यौँ हामीले यो बन्दको अवसर यसलाई अवसरको रूपमा पनि हामीले काम गऱ्यौँ केही कामहरू गऱ्यौँ त्यसमा चाहिँ नेपाली साहित्यको सुरुवात चरणमै लेखिएको आदिकवि भानुभक्त आचार्यले लेख्नुभएको रामायणको वाचनलाई हामीले अब यो अडियो तथा सम्भव भएसम्म भिडियो पनि प्रकाशित गर्न हामीले जमर्को गरेका छौँ यहाँहरूलाई कस्तो लाग्छ
यो यसका यसका यसमा हामीले काम गरिरहेका छौँ केही अडियोहरू हामीले तयार गरेका छौँ र सायद हाम्रो भानु जयन्ती यही असार 29 गते जुलाईको 13 पर्छ क्यारे त्यो दिन चाहिँ कम्तीमा पनि एउटा भानुभक्तको रामायणको एउटा खण्ड चाहिँ एउटा काण्ड बालकाण्ड चाहिँ हामीले रिलिज गर्ने तयारीमा छौँ सम्भव भएसम्म हामी सबै काण्डहरू त्यतिखेरसम्ममा तयार गर्नेछौँ यदि सम्भव भएन सबै काण्डहरू भने पनि हामी केही काण्डहरूलाई चाहिँ त्यो समयमा पुरा गरेर यहाँहरू समक्ष ल्याउने हामीले जमर्को गरेका छौँ यो नै थियो हाम्रो हाम्रो कुराहरू यहाँहरूलाई अस्तिदेखि भन्दै आएका थियौँ कस्तो लाग्छ यहाँहरूले पनि सहयोग गरिदिनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ यहाँहरूले सकेको सहयोग हेरिदिएर सुनिदिएर प्रतिक्रिया दिएर विभिन्न खालका सहयोगहरू यहाँहरूको इच्छाअनुसार सहयोग गर्न सक्नुहुनेछ सहयोगलाई हामीले खुला गरेका छौँ होइन यहाँहरूकै प्रतिक्रियाको आधारमा हामी अगाडि बढ्नेछौँ हामीले हाम्रा कामहरूलाई अगाडि बढाउनेछौँ धेरैजना महानुभावहरूले यो चाहिँ अनुरोध पनि गर्नुभएको थियो त्यो अनुरोधलाई हामीले मनन गरिरहेका थियौँ र केही कुराहरूलाई हामीले गर्दै पनि छौँ र अझ ऊर्जा मिल्नेछ भन्ने हामीले आशा पनि लिएका छौँ रामायणलाई हामीले अडियो तथा भिडियोमा प्रकाशित गर्ने जमर्कोमा छौँ यो हामीले यहाँहरूलाई जानकारी गराएका छौँ अब यहाँहरूको इच्छा अनुसार यहाँहरूको चाहिँ प्रतिक्रिया यो जानकारी हजुरहरूलाई गराउन चाहँदा हामी एकदमै खुसी छौँ हजुर केही कुरा छ हजुर आदिकवि भानुभक्त आचार्यज्यूले रचना गर्नुभएको रामायण एकदमै धेरै प्रसिद्ध काव्य हो त्यो महाकाव्य भन्नु पऱ्यो त्यो सिङ्गल एउटा सिङ्गल भोकलमा पुरा रामायणको अडियो आउँदैछ अडियो भिडियो पनि मैले वाचन गरेको छु गर्दैछु र पुरै रामायण यहाँहरूले मेरो आवाजमा सुन्न पाउनुहुनेछ त्यसको रिलिज चाहिँ हामी त्यसको प्रकाशन पहिलोचोटि प्रकाशन हामी यही वर्षको भानु जयन्तीमा गर्ने योजनामा छौँ र हामीलाई विशेष लागेको छ यस अर्थमा कि यत्रो रामायण सिङ्गै काव्यलाई एउटा सिङ्गल भोइसमा यहाँहरू समक्ष ल्याउन पाउँदाखेरि एकदमै अलिकति उत्साहित छौँ हामी पनि त्यसैले मेरो लागि एकदम विशेष छ नेपाली साहित्य जगतको लागि रामायण धेरै विशेष छ नेपाली भाषाको हाम्रो नेपालको एउटा ठुलो प्रपर्टी हो रामायण त्यसैले गर्दाखेरि हामीलाई भन्दा यहाँहरूलाई अझै धेरै बढी जानकारी होला यसको विषयमा र यहाँहरूको सल्लाह सुझाव प्रतिक्रिया हेरेर हामी जसै अनुसार अगाडि बढ्नेछौँ हामी रामायणको तयारीमै छौँ अझै पनि त्यही भएर कति साहित्यकारज्यूहरूले दिग्गज साहित्यकारज्यूहरूले मलाई कविता गाइदिनुहोस् मेरो पनि छ कविता तपाईँले गाउनुहुन्थ्यो कि राम्रो लाग्छ तपाईँको भनेर मलाई भनिरहेको बेला मैले हस् भन्न सकिरहेको थिएन छैन अझै पनि म यसैमा व्यस्त छु त्यसैले यहाँहरूलाई मेरो तर्फबाट सहयोग अवश्य हुनेछ र एउटा कामलाई चाहिँ पुरा गरेपछि त्यसपछि अर्को काममा प्रवेश गरौँ भन्ने मात्रै हाम्रो सोचाइ हो त्यसैले गर्दा हाम्रो अहिलेसम्म यहाँहरूलाई विशेष जानकारी भन्ने कुरा यही थियो एकदमै विशेष लागेको छ यहाँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला कमेन्टमा लेखिदिनु होला अहिले हामीले कमेन्ट पढ्न सकेनौँ भने पनि पछि लाइभभन्दा पछि पढेर हामी त्यसलाई हेर्नेछौँ र इनबक्स पनि गर्न सक्नुहुनेछ कति सम्पर्कमा रहनुभएको धेरै साथीहरूलाई हाम्रो नम्बर पनि छ त्यसबाट पनि यहाँहरू जोडिन सक्नुहुनेछ र खुसी लागेको छ यहाँहरू समक्ष यो जानकारी गराउन पाउँदा तपाईँहरूको प्रतिक्रिया हेर्नेछौँ कस्तो लागेको छ धेरै धेरै साथीहरूले मलाई हरेकचोटि मेरो नयाँ कविताको भिडियो अडियो फेसबुकमा युट्युबमा राख्दाखेरि कमेन्टमा अनि मेरो इनबक्समा रामायण गाउनुहोस् रामायणको एउटा खण्ड भए पनि अडियो लिएर आइदिनुहोस् हामी बिहान भजनको जसरी सुन्छौँ दिनदिनै हामी सुन्छौँ अनि मेरो मन्दिरमा मैले बजाउँछु मेरो स्कुलमा बजाउँछु मेरो काम गर्ने ठाउँमा मैले बजाउँछु मेरो बा आमालाई सुनाउँछु यस्तो किसिमको प्रतिक्रियाहरू धेरै धेरै दर्शक श्रोताहरूबाट आयो र साहित्यमा रुचि राख्ने साहित्यलाई नेपाली साहित्यलाई अझ माथि उठाउने काममा तल्लिन भएर लाग्नुभएका धेरै महानुभावहरूले पनि मलाई यो भनिराख्नु भएको थियो रामायण गर्नुहोस् तपाईँले भनेर तर रामायण गर्न पुरै रामायणलाई मैले मेरो आवाजमा रेकर्ड गराउनलाई अलिकति ठुलै काम हो त्यति सजिलो पनि छैन
थिएन अनि योजनाबद्ध ढङ्गले हामी अगाडि बढ्यौँ र अहिले काम भइरहेछ सम्भवतः भानु जयन्तीसम्ममा पुरा भएर यहाँहरू समक्ष हामी ल्याउनेछौँ र यो कुरालाई तपाईँहरूले कसरी लिनुभयो लेख्नु होला हामी यहाँहरूको प्रतिक्रिया हेरेर अगाडि बढ्नेछौँ थ्याङ्क यू सो मच खुसी लाग्यो कङ्ग्रेचुलेसन्स जय होस् भन्दै धेरैजनाले खुसी व्यक्त गर्नुभएको छ हजुर परशुराम भण्डारी दाईले लेख्नुभएको छ यो विषम परिस्थितिमा मानिसहरूका लागि साहित्यका माध्यमबाट मनोरञ्जन दिन यो सफल जोडीले सुरु गर्न लागेको विशेष कार्यक्रमको सफलताको कामना गर्दै उक्त कार्यक्रम सफल बनाउन निकै समय दिनुपर्ने भएकोले काम नै छोड्नुपर्ने हुन्छ त्यो कार्यक्रमलाई छिट्टै लाखौँ मानिसहरूका बिचमा पुर्याउन म $501 सहयोग गर्ने घोषणा गर्दछु थ्याङ्क यू सो मच परशुराम दाई यो एकदमै हाम्रो यो विशेष कामको लागि यहाँको यो सहयोग अति नै महत्त्वपूर्ण छ धेरै धेरै धन्यवाद छ हरेक तरले यहाँहरूले यहाँहरूका प्रतिक्रियाहरूबाट पनि हामीलाई सहयोग गर्न सक्नुहुनेछ हौसलाबाट पनि सहयोग गर्न सक्नुहुनेछ हामीले सहयोगको अपेक्षा राख्यौँ यहाँहरू समक्ष यिनै विभिन्न माध्यमबाट त्यसैले हामी यहाँहरूको सुझाव अनुसारै यो कामलाई अगाडि बढाउने सोचमा छौँ थ्याङ्क यू सो मच त्यसै गरेर धेरैजनाले कमेन्ट लेख्ने भएको छ बेस्ट अफ लक भन्दै हुनुहुन्छ हाम्रो युवराज भट्टराईजीले त्यस्तै राम शर्माजी धेरै बधाई छ भन्नुभएको छ भवानी खतिवडाले जय होस् भन्नुभएको छ त्यस्तै लक्ष्मी रेग्मी गौतमजीले खुसी लाग्यो भन्नुभएको छ तिम्रो जस्तो मोटु गाइदिनुहोस् भन्नुभएको छ नवराज धमलाजीले थ्याङ्क यू म कोसिस गर्नेछु अत्यन्त राम्रो कामको सुरुवात भन्नुभएको छ परशुराम भण्डारीजीले कमल कार्कीजी हजुरहरूको हाम्रो हजुरहरूको विशेष हाम्रो पनि विशेष नै हो हजुर भन्नुभएको छ हजुर थ्याङ्क यू यहाँहरूले विशेष रूपमा लिइदिनु भयो बहुत खुसी लागेको छ रामायण पुरै विश्वकै धरोहर हो बधाई छ भन्नुभएको छ राजेन्द्र साई उपमन्युकै त्यस्तै तुलसी बाग्लेजीले एक धरको सिन्दुर गीत भन्दै हुनुहुन्छ ठिकै छ हामी गीत जोड्दै जानेछौँ जगन्नाथ भास्तोलाजी मुरारीजी के नारायण गोपालको एउटा सङ सुन्न आतुर छौँ भन्नुभएको छ हामी जोड्दै जानेछौँ गीतहरू चाहिँ कविता पनि जोड्दै जान्छौँ त्यस्तै गरेर तिम्रो जस्तो मुटु फेरि पनि नवराज धमलाजीले रोज्दै हुनुहुन्छ टिकाराम उप्रेतीजी आउनुभएको छ अत्यन्त मिठो आवाज र प्रस्तुति समर्थन छ है मेरो पनि भन्नुभएको छ थ्याङ्क यू मैले लेखेँ भन्नुभएको छ परशुराम दाईले त्यस्तै भुवन केसीजी स्टार पठाउनु भएको छ 50 स्टार्स धेरैजनाले कमेन्ट गर्नुभएको छ हामी पढ्दै जानेछौँ सकेसम्म हजुर गीतलाई जोड्ने कि कविता जोड्ने त अहिले कविता जोड्दा पनि हुन्छ लक्ष्मण पोखरेल तिम्रो जस्तो मुटु भन्ने गीत गाइदिनु हुनेछ भने तिम्रो जस्तो मुटुको धेरै अनुरोध आएछ हजुर म यतिखेर इन्टरनेट अलिक स्लो छ म यतिखेर यहाँलाई सोही रामायणकै यहाँ कमेन्ट पनि देखिरहेको थिएँ मैले रामायण सुनौ भनेर अस्तिको लाइभमा एकजना दर्शकले रामायणको अयोध्याकाण्ड सुनौ भन्दै हुनुहुन्थ्यो म आज चाहिँ रामायणको बालकाण्डबाट एक दुईवटा श्लोक यहाँहरूलाई सुनाउँछु यतिखेर रामायणको आउँदै गरेको सन्दर्भलाई पनि आदिकवि भानुभक्त आचार्यज्यूले लेख्नुभएको रामायणको बालकाण्डबाट यी श्लोकहरू पढेको पहिलेदेखि कन्ठै छ होला धेरै साथीहरूलाई एक दिन नारद सत्य लोक पुगि गया लोकको गरौँ हित भनी ब्रह्मा ताई थिया परा चरणमा खुसी गराया एक दिन नारद सत्य लोक पुगि गया गराया
सफलताको शुभकामना भन्दै हुनुहुन्छ, धन्यवाद छ। यसरी नै यी काण्डहरूलाई, सातवटा काण्ड छन्, पहिलो पाँचवटा काण्ड लगभग एक घन्टा त्यस्तै होला, लाग्छ होला होइन। अरू काण्डहरू अलि लामो छन्, यी काण्डहरूलाई हामीले बिस्तारै क्रमशै गाउँदै जानेछौँ र यहाँहरू समक्ष प्रस्तुत गर्दै जानेछौँ। सुनेर सेयर गरेर साथ दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। अत्यन्त मिठो आवाज र प्रस्तुति समर्थन छ है, मेरो पनि निरन्तरता दिनुहोला भन्दै हुनुहुन्छ निकाराम मुरारीज्यूले, धन्यवाद छ यहाँलाई। केशव अधिकारीज्यूले भेरी गुड न्युज अबाउट रामायण, यु आर फेमस आफ्टर दिस लाइक रमानन्द सागर भन्नुभयो केशव अधिकारीज्यूले, धन्यवाद धेरै धेरै हजुरलाई। भानुभक्तीय रामायण के भन्नुभएको कति छिट्टै सकियो भन्नुभयो प्रकाशज्यूले, हजुर मैले थोरै वाचन गरेँ, पुरै आउँदैछ नि, आउँदैछ हजुर, पुरै रामायण आउँदैछ यहाँहरूलाई, ढिलो भयो भने नि लाउँछ। सर बहिनीको स्वरमा गौरीको केही लाइन सुन्न मन लाग्यो फ्रम अस्ट्रेलिया भन्दै हुनुहुन्छ राजकुमार ढुङ्गानाजीले, म गौरी अवश्य सुनाउँछु, हरेक कार्यक्रममा सुनाउने गरेछु मैले गौरी, आज पनि सुनाउँछु। अति नै राम्रो पहल, पढ्ने संस्कृति ह्रास हुँदै गइरहेको वर्तमान समयमा रामायणलाई अडियो र भिडियोको रूप दिन सके यो एक अति नै महान कार्य हुनेछ। समाजमा राम सीता र हनुमानका आदर्शता, असल चरित्र र भक्तिभावको संस्कारलाई जीवन्त बनाउन सकिनेछ, शुभ कार्यलाई हार्दिक शुभकामना भन्नुभयो कमल भट्टराईज्यूले, धेरै धेरै धन्यवाद यहाँको प्रतिक्रियाको लागि। अनि केशव अधिकारीज्यूले भेरी गुड न्युज भन्नुभएको थियो, मैले पढिसकेँ जस्तो लाग्यो। अनि अर्को पनि कमेन्ट गर्न खोज्दै थिएँ, मैले छोपिहाल्छ फेरि, यहाँहरूको आँट र समयको व्यवस्थापनको लागि नमन, सफलताको अग्रिम शुभकामना भन्दै हुन्छ चिराग चैतन्यज्यूले, धन्यवाद छ। अनि रामायण पछि श्रीमद् भागवत पनि कोसिस गर्नुहोला भन्नुभयो राजेन्द्र साई उपमन्युज्यूले, हजुर खुसी लाग्यो, अत्यन्त राम्रो, सफलताको शुभकामना भन्नुहुन्छ प्रकाश चन्द्र बडुजीले, धन्यवाद छ यहाँलाई। धेरै हजुरको धेरै कमेन्ट छुटाएँ है मैले, विशेष नै हो मुना मदन नै गाउनु होला सकिन्छ भने सर बहिनी भन्दै हुनुहुन्छ अधिकारी टङ्कज्यूले, सक्छु नि सर, म गाउँछु मुना मदन पनि। धेरै साथीहरूले स्टार पनि पठाइराख्नु भएको छ, धेरै धेरै धन्यवाद, म त ढल्ने भएँ हजुर यति मिठो गीतको गुन्जनले भन्दै हुन्छ कमल काकीले, नढल्नु होला, ढलेपछि हेर्न पाइँदैन फेरि हजुर। धेरै दर्शकहरूले कमेन्ट गर्नुभएको छ, म भन्ने मात्र वास्तविक फ्यान हुने रहेछ कि सुन्ने पनि पो हो कि भन्नुभयो, होइन सुन्ने पनि फ्यान हो एकदमै हजुर, हामी हजुर सबैजना छोरीको विदाय कविता सुनाइदिनुहोस् भन्दै हुन्छ तुलसी बगलेज्यूले, अति नै गुणरत्नमालाको केही श्लोकहरू भन्दै हुनुहुन्छ, यो चाहिँ म सुनाउन सक्छु। तिम्रो जस्तो मुठु भनिरहनु छ धेरैजनाले, नवराज धमलाजी पछि त्यस्तै अरू अरू पनि हुनुहुन्छ, तिम्रो जस्तो मुठुको अनुरोध गर्ने धेरैजनाको लागि
आवाज अलिक अर्को भयो हार्मोनियमको भन्नुभएको छ त्यहाँ एउटा कपडा पनि त्यहाँ छ यहाँभित्र त्यो होला हार्मोनियमलाई अलिकति थोरै छेक्नुपर्ने भयो यहाँ अब चाहिँ यसको अलिकति उपचार गरियो यति सुरिलो स्वरशैलीमा भानुभक्ति रामायण सुन्न पाइयो र युट्युबमा सर्च गर्न सकियो भने हाम्रो नेपाली भाषा धर्म र संस्कृति विश्वव्यापीकरण हुनेछ भन्नुभयो उहाँको नामै भन्न सकिनँ नारायण गोपालको स्वर गोपाल रञ्जनको शब्दसँग तिम्रो जस्तो म मेरो पनि तिम्रो हजुरको मुखार बिन्दुबाट सुनेपछि हजुर नेपाल आउनु हुँदाखेरि बगीमा राखी पशुपतिको दर्शन गराउनेछन् हजुर भन्नुभयो धेरै धेरै धन्यवाद यहाँलाई पण्डित हरिराम ओझा नेपालबाट हेर्दै हुनुहुन्छ हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा अनि सो स्विट भोइस इन एनी एरियाज किप साइनिङ मोर भन्दै हुनुहुन्छ मैले नामै पढ्न एमपी शर्मा दाहालजीले हा भन्नुभएको छ उहाँले रोज्नु भएको गीत हो तिम्रो जस्तो मुटु थ्याङ्क यू कोमल गीता पनि हजुरको मुखारविन्दबाट सुन्न पाइन्छ भन्ने आशा गर्दछु भन्नुभयो रामकुमार लोहनीज्यूले हजुर म कोसिस गर्नेछु त्यो पनि धेरै धेरै धन्यवाद छ कति राम्रो कमेन्टहरू लेख्नु भएको छ मैले पढ्नै पाइनँ धेरै कमेन्टहरू आएर छोपिन्छ त्यो भएर रामायण सरुजीको स्वर दुवै चम्किने चम्किला छन् भन्नुभयो मणि निरौलाज्यूले रामायण त अब कति चम्किएको छ होइन रामायण भनेको त के हो त्यो त अब दिस इज भेरी प्रिसियस अनि यो
धेरै लामो लामो कमेन्टहरू लेख्नु भएको छ, छोपिहाल्छ, म पढ्नै भ्याउँदिनँ भने. सरजीको कविता सुनेर अन्यले गाएको कविता सुन्नै मन लाग्न छाड्यो भन्नुभयो हेमराज खरेलज्यूले. यहाँलाई यहाँलाई धन्यवाद छ मन पराइदिनु भएकोमा. गुणरत्न मालाको केही श्लोकहरू सुन्न पाए हुन्थ्यो, म सकुचाबाट सुन्न मन भयो हजुर भन्नुभयो नारायण पोखरेलज्यूले. म सुनाउँछु. चिसङको भोरले टार घिमिरे समाजले यसरी संस्कृतिको जगेर्ना गर्नु महान कार्यको लागि साधुवाद भन्नुभयो, धन्यवाद. लेखनाथ पौडेलको बसन्त कोकिल कविता र लक्ष्मीप्रसाद देवकोटाको वर्षा कविता पनि वाचन भए विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउन सजिलो हुने थियो भन्नुभयो नवराज रगाजुले. म यो पनि कोसिस गर्नेछु. अति मिठो आवाज, नमस्कार हजुरमा मेरो पनि कविता उचित हुन्छ भने स्वर दिनुहुन्छ भन्ने अपेक्षा छ भन्दै हुनुहुन्छ सीताराम गेलालज्यूले. तपाईँको कविता त सुनिरहँ जस्तो लाग्छ, एउटा जाओस् न छिटो भन्दै हुनुहुन्छ हजुर. म यतिखेर धेरैजना साथीहरूले भन्नुभयो गुणरत्न मालाबाट गाउनुहोस् भनेर. राम पोखरेलजी टेक्सासबाट हुनुहुन्छ भनिदिनुहुन्छ, स्वागत छ यहाँ. म गुणरत्न मालाको केही श्लोकहरू यहाँहरूलाई सुनाउन चाहन्छु यतिखेर. डिपी अरियालज्यू आउनु भएको छ, एक दिन नारदबाट रामायण गाउनु न सरजी भन्नुभएको छ. आज मैले घाँसी कविताबाट सुरु गरेँ, रामायण, त्यसपछि रामायणको बालकाण्ड मैले वाचन गरेँ. ए अब म गुणरत्न मालाको केही हरफहरू म यहाँहरूलाई सुनाउन चाहन्छु. धेरै साथीहरूले भन्नुभयो मलाई, यो चाहिँ पण्डित श्री जगन्नाथ उपाध्याय गुरागाई हुनुहुन्छ उहाँ, उहाँले लेख्नुभएको गुणरत्न मालाको पुस्तकबाट. म मूर्खलाई बिजाउन सकिँदैन भन्ने एउटा शीर्षकमा शार्दूल विक्रीत छन्दमै छ यो, यो सुनाउन चाहन्छु. गुणरत्न मालाबाट बालुमा बरु तेल खुब बलले पेले कतै आउला, चर्का घाम चुसी चुसी बरु कतै पिया समेटियला, मुसाको सिंह मिलला बरु कतै संसार घुम्ने गरे, प्राणै देऊ परन्तु मूर्ख कहिले रिज्दैन कस्तै गरे, गोहीको पसिकन पनि सक्ला बरु निस्किन, पानी माथि कुदेर सागर तरी सक्ला बरु पार हुन, जिस्क्याइकन सर्प राख्न शिरमा सक्ला बरु कोही जन, सक्ने छैन परन्तु मूर्ख नरको मनलाई सम्झाउन, आगाको जल घामको र जलको छाता लुगा शीतको, तिखो अङ्कुश हात्तीको र लौरो भैँसी गधा गोरुको, गर्मीको जलवायु मन्त्र विषको बत्ती अधियारको, सबको औषधि दैवले रचिदियो बिर्से छ कि मूर्खको, दोषैलाई गराई सद्गुण सखे बोल्छन् गतिला जन, अर्काका गुणलाई दूषित गरी फैलाउँछन् दुर्जन, नुनिलो जल मेघले लगी मिठो पारेर बर्साउँछन्, आलो दुध पिएर सर्पहरूले साक्षात विषय पार्दछन्, आलो दुध पिएर सर्पहरूले साक्षात विषय पार्दछन्, मूर्खको औषधि हुँदैन भन्ने. मैले एउटा कमेन्ट पढ्ने भएँ, माधव गौतम जो भर्जिनियाबाट हो, मेरो साथी हो, पहिला मुरारी भनेर भनिरहेको थियो, अनि त्यसपछि ओ मुरारीजी भने, त्यसपछि मुरारीज्यू भन्यो, मुरारी दाजु नमस्कार भनिसकेपछि बोल्दा मैले देखेँ, खुसी लाग्यो. माधवलाई पनि स्वागत छ, माधव गौतम मेरो साथी. सुन्दरकाण्ड पनि छ हजुरसँग भन्दै हुनुहुन्छ मधुसूदन चालिसेज्यूले. हजुर, मसँग पुरै रामायण छ, आउँदैछ पुरै रामायण. सिद्धी थुम्का भ्याउँज्यो भन्ने गीत सुना न मुरारी भन्दैछ माधवले. ठिक छ,
आज पहिलो चोटि देखेको भएर प्रस्तुति आहा भन्दै हुनुहुन्छ। एक दिन नारदाबाट रामायण सुरु गर्नु न सरोजी भन्नुभयो डिपी ओरालजीले। मैले एक दिन नारद अलि भर्खरै गाइसकेँ, हजुर आउँदाखेरि म गाइसकेँ छु जस्तो लाग्यो मलाई। Can you please check your message भन्दै हुनुहुन्छ बासु खनालजीले। हजुर म गर्छु। झटार दर्यो दर गयो है हजुर, बुझ्नेलाई श्रीखण्ड छ भन्दै हुनुहुन्छ कमल कार्कीज्यूले। हजुर यो पण्डित जगन्नाथ उपाध्याय गुरागाईले लेख्नु भएको गुणरत्नमालाबाट थियो, झटारो नै भने पनि। हजुर म पनि हजुरहरू जन्मेकै कविता वाचनको लागि हो, अझै अगाडि बढ्दै जानु होला दादा र दिजु भन्दै हुन्छ। छुचो छुरे म भनेर लेख्नु भएको छ, धन्यवाद। कविताको बाबा कति राम्रो भन्दै हुनुहुन्छ कुमार निरौलाज्यूले, धन्यवाद। अनि वसन्त तिवारीज्यूले अत्यन्तै राम्रो सुमधुर स्वरमा मिठो कविताहरू सुनाउनु भएकोमा धेरै धेरै धन्यवाद भन्नुभयो। मुना मदन जस्तै जोडीले मुना मदन पनि प्रस्तुत गरे, सुनमा सुगन्ध हुने थियो भन्नुभयो केदार प्रसाद सिन्हाजीले। हजुरहरूको जोडी चाहिँ भगवान्ले नै जुराएको हुनसक्छ है भन्नुभयो, यो भगवान्ले जुराएको छ जस्तो लाग्यो हामीलाई पनि। फर्स्ट भन्दा टेक्सासबाट आउनु भएको छ, कसको नाम भन्नुभएको थियो मैले छुटाएँ। मोह जोडी भन्दा कम छैन हजुरहरूको, सबै हेर्ने गरेको छु भन्नुभयो, धन्यवाद। अब एउटा गीत जोडौँ ल। ठिक छ। आसामबाट अनुरोध गर्नुभएको छ हाम्रो प्रवीण नेपालजीले, आसाम होइन मणिपुरबाट मेरो मामा डिपिआरएलज्यूले सरोजीले पुरै रामायण वाचन गर्छु भन्नु सेल्युट नेपाली छोरी भन्नु। हजुर म पुरै रामायणको मेरो एक एकमात्र मेरो एकल स्वरमा पुरै रामायणको अडियो अनि भिडियो पनि आउँदैछ भनेर आज हामीले यहाँहरू समक्ष यो जानकारी गराएको छौँ। यहाँको प्रतिक्रिया हामी लिइरहेका छौँ, कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। अधिकारी टङ्कज्यूले के लेख्नु भयो म पढ्छु है त यताबाट। लामो लामो केही लेख्नु भएको छ, मलाई पढ्नु मन लागिरहेको छ। हजुरबाको याद आयो, गाउनुहुन्थ्यो उहाँले म सानो हुँदा भन्नु। विनिता आचार्य लम्सले गुणरत्नमालाको कुरा गर्नुभयो होला सायद। हजुर गुणरत्नमाला धेरै राम्रो कविता राष्ट्रियता झल्केको छ, हामीले सन्धि खर्क एफएममा बजाइरहेछौँ भन्दै हुन्छ कमल प्रसाद घिमिरेज्यूले। अनि हजुरले गर्नुभएको कमेन्ट अलिकति ढिलो आउँछ, यहाँ डिस्प्ले ढिलो हुन्छ, त्यो भएर तपाईँहरूको नयाँ सूचना पनि बिचबिचमा भन्दै जानुहोस् भन्नुभयो परशुराम भण्डारी दाइले। मुना मदनको जस्तो तपाईँले वाचन गरेको रामायण सुन्न पाइएन नि हजुर भन्नुभयो कमल खनालज्यूले। हजुर अब यो वर्षको भानु जयन्तीमा यहाँहरूले मैले वाचन गरेको रामायणलाई पुरै रामायणलाई सुन्न पाउनुहुनेछ भनेर हामीले जानकारी गराइराखेका छौँ। टङ्कमणि अधिकारी मेरो दाजु नेपालबाट भन्दै हुन्छ हाम्रो परशुराम। हजुर देवी प्रसाद अधिकारीज्यूले भिडियो चाहिँ एनिमेटेड नहुँदा राम्रो लाग्यो भन्नुभयो। हाम्रो एनिमेटेड छैन भिडियो, त्यो रियलै हो। कहिले काहीँ ब्याकग्राउन्ड चाहिँ हामीले खिचेको पिक्चरहरू राखेका हुन्छौँ, त्यो मात्रै हो, नत्र एनिमेटेड होइन भिडियो। कङ्ग्रेचुलेसन्स बोथ अफ यु फर नाइस भोइसेस, थ्याङ्क यु हेभ गिभन गुड इन्टरटेनमेन्ट टु नेपाली लभर्स भन्नुभयो विष्णु सेराईज्यूले, धन्यवाद छ। विदेश धेरै टाढा रहनु भए पनि नेपाली भाषा साहित्यको जगेर्ना गर्नुभएकोमा धेरै बधाई भन्नुभयो विष्णु भण्डारीज्यूले, धन्यवाद छ। गुणरत्नमालाको श्लोक गाइदिनु न भन्दै हुनुहुन्छ आशी रिमाज्यूले। मैले भर्खरै एउटा गाएँ। माधव रेग्मीज्यूले घाँसीको एकपटक भन्दै हुनुहुन्छ, हजुर यो पनि गाउन सक्छु मैले। टङ्कमणि अधिकारी मेरो दाजु नेपालबाट हेर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ परशुराम दाइले, हजुरलाई स्वागत छ। हजुर नेपाली साहित्य जगतको स्थापित नक्षत्र भन्दै हुनुहुन्छ रामहरि खड्काज्यूले, धन्यवाद छ। अब गीतलाई जोडौँ ल। ठिक छ। मर्न बरु गाह्रो हुन्न आदरणीय फतेमान राज भण्डारीज्यूको स्वर भनेको गीत मलाई मणिपुरबाट प्रवीण नेपालजीले अनुरोध गर्नुभएको थियो, यो गीतलाई प्रस्तुत गर्न चाहन्छु विशेष गरी प्रवीणजी त्यस त्यहाँ लगायत सम्पूर्ण जो जो सुन्नुहुने महानुभावहरूको लागि म यो प्रस्तुत गर्न चाहन्छु।
सिक्किमबाट धेरैजनाले अनुरोध गर्नुभएको छ तिम्रो जस्तो मुठु भनेर मैले भर्खरै गाइसकेको त्यो गीत चाहिँ यो आदरणीय फतेमान राज भण्डारीले गाउनुभएको गीत हो मैले भर्खर प्रस्तुत गरेँ लक्ष्मी गौतमजीले नमस्कार छ दुवैजनालाई भन्नुभएको छ अमर तामाङजी मेरो पनि कविता वाचन गरिदिनु भयो आभारी हुने थिएँ भन्नुभएको छ समिता पोखरेलजीले अति नै मनपर्छ भन्नुभएको छ ध्रुव चोकलजीले लौ जा आहा चोखालजीले लौ जा आहा भन्नुभएको छ उहाँले अघि एउटा अनुरोध पनि गर्दै हुनुहुन्थ्यो मैले त्यो बिर्सिँ गीतको चाहिँ शङ्कर भरत बास्कोटाजी मुना मदन भन्दै हुन्छ हरिप्रसाद घिमिरे महाभारतको किताब पाठ गर्दा पनि लोकमान्य हुन्छ नानी हामी यो रामायण पछाडि अरू अरू ग्रन्थहरूलाई पनि अगाडि ल्याउने मनस्थितिमा छौँ सकेसम्म अब कोसिस गर्छौँ यो चाहिँ अब एउटा लामो काण्ड भन्ने लामो ग्रन्थ पनि भयो एउटा ठुलो प्रोजेक्ट पनि भयो एकजनाले पुरै स्वर दिने र अब सबै कुराहरू गर्दाखेरि यसलाई टाइम लाग्ने भएकोले केही समय लाग्छ रामायणको कामको लागि बाँकी त्यस पछाडि अरू ग्रन्थहरूमा पनि हामी जाने सोच बनाएका छौँ यहाँहरूको साथको लागि चाहिँ हामी आशावादी पनि छौँ कविता गीत धेरै साथीले गौरी गौरी भन्नुभयो सधैँ भन्नुहुन्छ म गौरी सुनाउने नै मनस्थितिमा पनि छु म यतिखेर चाहिँ राष्ट्रकवि माधव घिमिरेज्यूले लेख्नुभएको गौरी शोकाव्यको मेरी लक्ष्मीकी जहान शीर्षकको त्यो भागबाट म केही श्लोकहरू यहाँहरूमा आज राख्न चाहन्छु कस्तो सुनिँदैछ लेख्नु होला खेर चाहिँ मेरी लक्ष्मीकी जहान गौरीबाट कोठामा कसरी पसु नजर कि श्रृङ्गार छैनौ तिमी यत्रो शोक कहुँ कहाँ हृदय कि आधार छैनौ तिमी कोठा
कथियो बोली रहे की तिमी ए छैनौ कसरी भनु हृदयमा खेली रहे की तिमी मेरी लक्षिण की जहान घरमा बल्दैन बत्ती अब बत्ती तेर मुहार चारु भरिलो पर्दैन देखा अब सन्तोषी मुखमा सुखी हृदयको झल्किन्न माया पनि भित्तातर्फ कपालको गुजमुजे पर्दैन छाया पनि मैले यो परदेशमा घर त्यसै बिर्सिसकेको थिएँ आमाको टुहुरो थिएँ प्रिय सखी पाइसकेको थिएँ मेरा सुन्दर शान्ति कान्ति सुगरी डेरा थियो त्यो कुटी हे सन्तोष गरिब कि गइसक्यौ मेरी तपस्या उठी कल्ले लिन्छ र गुप्त गर्व मनमा मैले गरौँ पौरख कल्लाई सुखिनी बनाउन भनी मैले उठाउँ दुख कल्लाई सँगमा लिएर भयो सारा गृहस्थी गरौँ छातीमा प्रतिमा लिएर उनकै बाँचु कि अदा मरौँ मेरो मन बचाउँथ्यौ बरु तिमी आफू नजाती बनी दिन्थ्यौ खान मलाई रे कति कुरा आफू नखाई पनि राख्यौ क्या सुखमा मलाई दुखमा आफू रहेरै पनि राख्यौ मै कमजोरलाई बलि आफू गराए राख्यौ मै कमजोरलाई बलि आफू गएरै पनि दीर्घराज प्रसाई सर नेपालबाट हेर्दै हुनुहुन्छ भन्नुभएको छ यहाँलाई स्वागत छ सरको सङ्गीत म्यामको सुमधुर स्वर अति मिठो सान्दर्भिक सुन्दा आनन्द हुने भन्नुभएको छ जनक पौडेल रेशमजीले थ्याङ्क यू सो मच अति मिठो भन्नुभएको छ डिके छेत्रीजीले ओके आहा कति राम्रो स्वर भन्नुभएको छ परशुराम भण्डारीजीले धन्यवाद यहाँहरूले सेयर गर्दै जानु होला रामायण सुन्न पाऊ त्यस्तै बनेको छ पहराले गाइदिनु न भन्नुभएको छ त्यहाँ धेरैजनाले मैले देख्दैछु सायद गीतको पालो होला हो बनेको छ पहराले त्यस्तै देशले रगत मागे यो अलिकति अहिलेको अवस्थालाई सान्दर्भिक गीतहरू रोजिरहनु भएको छ ती गीतहरू गाउनुपर्छ हामी गाउँछौँ बनेको छ पहराले म थोरै गाउँछु गोपाल योञ्जनको शब्द सङ्गीत बनेको छ पहराले हाम्रो कमल कार्कीजीले पनि एकचोटि अनुरोध गर्नुभएको थियो अस्ति मलाई मेसेज पठाउनु भएको छ सायद यही गीत होला जस्तो लाग्दैछ मलाई झरेको पात झैँ पनि भन्नुभएको छ त्यो पनि जोड्छु बनेको छ पहराले यो छ तिमेरो बगेको छहरा रगतमा मेरो पखेरुमा जन्मे ताकुरामा खेल्ने म झुक्दै नझुक्ने नेपालको छोरो म झुक्दै नझुक्ने नेपालको छोरो बनेको छ पहराले यो छाती मेरो बगेको छहरा रगतमा मेरो पखेरुमा जन्मे टाकुरामा खेल्ने म झुक्दै नझुक्ने नेपालको छोरो म झुक्दै नझुक्ने
सहन्छु अन्याय सहन्न म तृष्णा सहन्छु तिरस्कार सहन्न मागो सहन्छु अन्याय सहन्न म तृष्णा सहन्छु तिरस्कार सहन्न मेरो शिर उडाऊ बरु त्यो सहन्छु आरके घायल अधिकारीजी अति गजब छ हजुर रामायणका केही हरफहरू सुनौँ भन्नुभएको छ हामीले सुनाइसक्यौँ अझै पनि हामी कोसिस गर्छौँ सुनाउनलाई दामी छ भन्नुभएको छ जयलाल डाँगीजीले युपिइएन नाइस जोडीको स्वर भन्नुभएको छ थ्याङ्क यू विष्णु कुमारी भण्डारीज्यूले योभन्दा अगाडि के गर्नुहुन्थ्यो यो प्रतिभा कहाँ लुकेको थियो जानकारी पाउनुहुन्थ्यो हजुर मुरारीजीको रेकर्डेड गीत कुन होला भन्नुभएको छ सूर्य मदन अधिकारीजीले रेकर्डेड गीत पनि म सुनाउँछु यहाँहरूलाई एकैछिन पछाडि रामायण सुन्न पाइनँ छुट्यो भनेर धेरैजनाले भन्नुभयो यहाँ मेसेज पनि आयो मलाई धेरैजनाले गर्नु अहिले एकैचोटि मलाई मैले रामायणकै अर्को अयोध्या काण्डबाट म केही श्लोकहरू यहाँलाई सुनाउँछु आदिकवि भानुभक्त आचार्यजीको रामायणबाट अयोध्या काण्डका केही श्लोकहरू एकांत स्थल मा सीता पति थिया सीता हजुर मा रही हाथ मा चामर ली प्रभु कन तहां हाथीन समीप मा गई आकाश मार्ग गरी बहुत खुशी हुँदै नारद जी ताही गया नारद जी कन दंडवत गरी तहां राम जी बहुत खुश भया संसारी मथिया बड़ो न गया दर्शन मिले थो दसई यो भाग्यो दय हो बुझा पनिया दर्शन मिला थो सही मैले गर्नु छ काम कौन हजुर को चाँडो आज्ञा हवस यो त्यो काम सिद्ध गराउला हजुर को आनंद मनमा रहोस यस्ता बात प्रभु का सुनी कन जवाब सोही बमोजिम दिया नारद ले बहुतै गरा स्तुति तहां रामलाई मनमा लिया बिन्ती गर्नु कुरो थियो मन विषे बिन्ती गरा त्यो पनि ब्रह्मा को बिनती ली हजुरमा आइरहा छु को भारमा दुष्ट मारी हरुला जान्छु अयोध्या महा भन्या यति वचन गरिकन हजुर पाल्नु भए थियो यहाँ यस्तो हो तर गादी दिन दशरथ राजा जीका मन भयो ममितले अब राज्यमा भुलिदिया पार हर्न काम तारयो ममितले अब राज्यमा भुलिदिया धन्यवाद यसरी नै हामी रामायण गाउनेछौँ रेकर्ड गर्नेछौँ र अरू बाजाहरू पनि थपेर यहाँहरू समक्ष ल्याउने हाम्रो जमर्को छ विगतमा कविताहरू जसरी हामीले ल्याएका छौँ त्योभन्दा राम्रो बनाउने कोसिस गर्छौँ रामायण आफैमा राम्रो छ त्यसमा अब वाचन र त्यसमा चाहिँ नि केही बाजाहरू थपेर गाउँदाखेरि अझ सुरिलो हुन्छ भन्ने हाम्रो अपेक्षा हो यहाँ एउटा सूचना प्राप्त भएको छ हाम्रो तुला अधिकारीजी जो चाहिँ सिन्सिनाटी ओहायोमा हुनुहुन्छ उहाँले यो लकडाउनको समयलाई सदुपयोग गरेर एउटा सर्ट मुभी बनाएको छु भन्नुभएको छ
It's a short movie based on child psychology. Title Katha Thari Thari. Release on this Saturday from Hamro Afnai TV YouTube channel, directed by Rupesh Upeti. यो चाहिँ मलाई जानकारी भए अनुसार यो लकडाउनको समयमा बच्चाहरुमा परेको चाहिँ एउटा असरको विषयमा मनोवैज्ञानिक असरको विषयमा सायद होला मलाई जति जानकारी भयो त्यति त्यो त्यसलाई हेर्दाखेरि र यहाँहरुले पनि त्यो टिभीमा हाम्रो आफ्नै टिभीमा गएर हेरेर सहयोग गरिदिनु होला उहाँहरुको एउटा चाहिँ नि बच्चाहरुको लागि विशेष गरी यो शॉर्ट मुभी हो मनोवैज्ञानिक असर नपरोस् भन्नका लागि पनि यसले केही मद्दत पुग्छ होला जस्तो लाग्छ मलाई यहाँहरुको लागि यो सूचना हामीले वहाँ ओहायो सिन्सिनाटी तुला अधिकारी ज्यूले मलाई पठाउनु भएको हो उहाँहरुलाई धेरै धेरै धन्यवाद यसले चाहिँ बच्चाहरुमा सकारात्मक परिवर्तन ल्याओस् बच्चाहरुमा चाहिँ नि सुधार होस् अब केही त्यस्तो समस्या भयो बच्चाहरुमा नकारात्मक केही समस्याहरु यो लकडाउनले भएको छ भने त्यसलाई सुधार गरोस् भन्ने हाम्रो शुभकामना छ यति नै भने यसबाट यो सूचनाको लागि धन्यवाद ओके म यहाँ खड्का नेपालबाट हुनुहुन्छ उहाँको थ्याङ्क यू सो मच यहाँलाई स्वागत छ ओम प्रसाद घायलजी आउनुभएको छ कर्णपेश्वरका हजुर दुवैजनालाई धन्यवाद नमस्कार भन्नुभएको छ छवि गुरागाईजीले नमस्कार भन्नुभएको छ त्यस्तै गरेर प्रकाश घिमिरे लकडाउनले घर जग्गा राखेको बेला हामीलाई घर घरमा राखेको बेला हामीलाई समय कटाउन साह्रै सहज बनाइदिनु भएकोमा जोडीलाई धन्यवाद भन्नुभएको छ थ्याङ्क यू हामीलाई सुनिदिनु भयो हामीले पनि हाम्रा प्रस्तुतिहरू यहाँहरू समक्ष ल्याएर यहाँहरूले नै साथ दिनु दिएको कारणले हामी यसरी नै आइरहेका छौँ त्यस्तै टेकनाथ घिमिरेजी सुमधुर स्वर्गीय धनी सरु गुरागाई मिठो सार्दुल बिक्री छन्दमा जुनै कविता भए नि गाइदिनुहोस् भन्नुभएको छ प्रभास शर्माजीले साह्रै राम्रो प्रतिभा भन्नुभएको छ राजेन्द्र साई उपमन्युज्यूले मेमको चाहिँ फेसबुक पेज छैन दुवैजनाको संयुक्त रूपमा एउटा फेसबुक पेज खोले राम्रो हुने थियो होला भन्नुभयो मेरो फेसबुक पेज छ मैले आजभन्दा हिजो या अस्तिको दिन होला मैले अर्को पनि एउटा फेक मेरो पेज क्रिएट गरेर मेरो आफ्नै युट्युबको भिडियोहरू डाउनलोड गरेर त्यसमा पोस्ट भएको एउटा पेज मैले आफैले भेटेको थिएँ त्यो मेरो फेसबुक मेरो अथेन्टिक फेसबुक पेज होइन मेरो आधिकारिक फेसबुक पेज होइन त्यो मैले यहाँलाई फेसबुकमा जानकारी पनि गराएँ धेरै साथीहरूले मलाई मेसेज गर्नुभएको थियो मैले त्यो पेजमा धेरै मेसेजहरू पठाएँ तर रिप्लाई आएन अथवा यस्तो खालको रिप्लाई आयो भनेर मलाई भनिरहनु भएको थियो त्यो मेरो आधिकारिक पेज होइन थियो कसैले त्यस्तो गर्नुभयो होला अब मलाई थाहा भएन कसले गर्नुभयो धनञ्जय नर्सिङ केसी क्यालिफोर्नियाबाट उहाँ पनि एक सामाजिक अभियन्ता हुनुहुन्छ भन्दै हुनुहुन्छ हजुरलाई स्वागत छ हाम्रो यो कार्यक्रममा थ्याङ्क यू अनि मेरो फेसबुक पेजको बारेमा मैले हिजो यहाँलाई मेरो आफ्नै फेसबुक टाइमलाइनमा मैले इन्फर्मेसन सेयर गरेको थिएँ त्यहाँ गएर पेज लाइक गर्नुभयो भने हामी त्यताबाट जोडिन सक्छौँ मेरो फेसबुक टाइमलाइनमा चाहिँ मेरो प्रोफाइलमा चाहिँ 5,000 बढी साथीहरूको रिक्वेस्ट एक्सेप्ट गर्न नमिल्ने भएको हुनाले मैले पेजतिर साथीहरूलाई जोड्न खोजिरहेको हो त्यसैले मेरो फेसबुकमा फ्रेन्ड रिक्वेस्ट नआउन सक्छ लिमिट रिच भएको हुनाले त्यसैले पेजमा जोडिदिनु होला तर फेक पेजहरू हो भनेर मैले हिजो एउटा जानकारी गराएको थिएँ अब अरू धेरै कति छन् त्यो त मलाई जानकारी छैन तर मैले भेटेसम्म म यहाँलाई जानकारी गराउँछु र मेरो आधिकारिक फेसबुक पेजको पनि मैले स्क्रिनसट हिजो राखेको छु यहाँहरूले हेर्न सक्नुहुनेछ यति नै भन्न चाहेँ यसको विषयमा चाहिँ र हाम्रो दिनेश दाहालजीले लेखु विवशले गाउनुभएको कुन सहरमा घुम्दै होला भनेर गाइदिनुहोस् न भन्नुभएको छ म त्यसलाई जोड्ने विचार गरेको छु तर यो आज कतिको समयले पुग्छ तारा एन भण्डारीज्यूले ग्रिटिङ्स फ्रम भुटान वाच युर प्रोग्राम एभ्री टाइम आई हेल्प्स मी टु लर्न अ लट मोर फ्रम यु एन्ड फिल रिल्याक्स आफ्टर वाचिङ भन्नुभयो धन्यवाद छ यहाँलाई अनि धेरै धेरै राम्रो कमेन्टहरू गर्नुभएको छ धेरैजनाले गुणरत्नमालाको मातृवियोग पनि सुनाइदिनु भए राम्रो हुने थियो सिक्किमबाट बालकृष्ण घिमिरे भन्नुभयो म सुनाउनेछु त्यो पनि यहाँलाई हाम्रो दिल कुमार सुवेदीजी आउनुभएको छ स्वागत छ भर्खरै म त जोडिएँ मेरो त काम सुरु भयो भन्नुभएको छ बिन्दु अधिकारी मेरो बहिनी क्यालिफोर्नियाबाट जोडिनु भयो भन्नुभयो परशुराम दाईले यहाँहरू सबैजनालाई स्वागत छ क्यालिफोर्नियामा राइट टाइम भएर उहाँ यहाँको भन्दा अलिक पछाडिको टाइम चल्ने भएको हुनाले गलाका धनी दोएको सङ्गम जुट्नु पनि ईश्वरीय देन हो भन्ठान्छु म त गला र समय छँदै आफ्नै रचनाका दुई चार भजनका ठेलीहरूको पनि
सृजना गरिराखेमा कृति लामो रहला शुभकामना दुबईमा भन्नुभयो डिबी बस्नेज्यूले एकदमै धेरै धन्यवाद हजुरलाई हजुर धेरै कमेन्ट आएछ मैले म पनि हेटौँडाबाट हेर्दैछु अति राम्रो लाग्यो साँच्चीकै हाम्रो नेपाली आवाज र पोसाक हिमाल पहाड तराईमा समेटेको आवाज हरेक गीत भजन र रामायणको अर्थहरू यी सबै सबै असाध्यै राम्रो छ जतिसुकै अरू राष्ट्रमा दाँजे पनि हाम्रो जस्तो नेपाली भाषालाई जित्न कसैले सक्दैन अति सुमधुर स्वर धनी स्वर्की धनी दिदी हजुरलाई धेरै धेरै शुभकामना हजुरको कला र गलाको सम्मान छ हामीलाई नबिर्सनु होला दिदी मिस यु भन्नुभयो एकदमै धेरै धन्यवाद यो शुभेच्छाको लागि र हजुरलाई बिर्सिने कुरा छैन तपाईँहरू हुनुहुन्छ र त हामी छौँ नि त्यो भएर हामी बिर्सिँदैनौँ अनि रातको 12 बज्यो होला यति बेला यो धैर्यताको लागि नमन भन्नुभयो जीवन इलामेलीज्यूले हजुर 12 बजेर 26 मिनट गएको छ अमेरिकाको पूर्वीय समयअनुसार मर्न बरु गाएर हुन उत्कृष्ट गायन भन्नुभयो गायत्री पौडेलज्यूले धेरै साथीहरूले स्टार पनि पठाउनु भयो सहसचिव जितेन्द्र बस्नेत नेपालबाट हेर्दै भनेर मलाई जानकारी गराउँदै हुनुहुन्छ परशुराम दाईले सरलाई हाम्रो कार्यक्रममा स्वागत छ पन्ना काजी साकेको तिरी मुरली बज्यो गाउन सकिन्छ कि मुरारीजी भन्नुभयो डिपी अर्यालज्यूले एकदम सकिन्छ हजुर नाम पनि झन्डै मिल्दो जुल्दो आयो अनि अविरल राम बुढा थोकीज्यूले नमस्कार हजुर फ्रम भक्तपुर नेपाली कला साहित्य सांस्कृतिक उदान उत्थान गर्ने तपाईँको प्रयास प्रति सलुट छ भन्नुभयो धन्यवाद छ हजुर धेरै कमेन्ट गर्नुहोस् अनिस गौत रोमाञ्चक जोडी हजुरहरू सेयर पनि गर्दै गर्नु होला हजुर सेयर गर्नुहोला राज सिगदेलजी पनि आउनुभएको छ तपाईँहरू दुवैजनालाई नमस्कार भन्ने हाम्रो पनि नमस्कार यहाँलाई यहाँको लाइभमा नि हामी नछुटा हेर्ने गर्छु मैले छुटाउँदैन आई एम बिग फ्यान अफ युअर्स एकदमै मनपर्छ तिरिरी मुरली बजो गाइदिनु न भन्नुभएको छ डिपी अर्यालज्यू उहाँको लागि गाइहाल्छु ल दुई लाइन मात्रै गाउँछु पन्ना काजीज्यूले गाउनु भएको पुरानो गीत हो मदनको उपमा संज्ञा दिनुभयो तर म चाहिँ त्यसो भन्दिनँ किनभने मुना र मदनको जीवन के भन्नुभयो हेर्नुपर्छ कमेन्ट हरायो नि हजुर तपराज पन्तज्यू अफ्रिकाबाट हेर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ परशुराम भण्डारीज्यूले स्वागत छ हजुर हामी पढ्छौँ हजुर धेरैजना मलाई मलाई सङ्गीत दिनु म चाहिँ यो उपमा दिन चाहन्न किनकि मुना र मदनको जीवन दीर्घायु थिएन कथा दीर्घायु थिएन मेरो पनि सानो लाइभ छ भोलि 9 बजे बिहान अमेरिकी समय नेपालको बेलुका 7 बजे सबैलाई हार्दिक आमन्त्रण ऋग्वेदलाई नेपालीमा वाचन गर्दै आएको छु भनेर लेख्दै हुनुहुन्छ परशुराम भण्डारी दाईले उहाँले रामायण त्यसपछि महाभारत सकेर अनि पछि ऋग्वेद वाचन गर्दै हुनुहुन्छ यो यो लकडाउनको समयमा यति धैर्यता राखेर काम गर्नुभएको छ धेरै खुसी लाग्छ भोलि बिहान अमेरिकाको पूर्वीय न्युयोर्कको समयअनुसार 9 बजे र नेपालको 7 बजे यहाँहरू पनि जोडिनु होला उहाँको कार्यक्रममा
देश बाहिर रहे पनि यहाँहरुको राष्ट्रप्रेम अगाध छ भन्नु भयो ऋषिराम घिमिरे ज्यूले धन्यवाद हेर न हेर क्यान्सर डुएट जाओस् न हौ भाइ एमके गर्ने दाइको पनि अनुरोध बाँकी नै छ उपजाति छन्दमा एउटा कविता भन्दै हुनुहुन्छ विजय अधिकारी ज्यूले हजुर अनि प्रदीप राज थापाज्यूले तपाईँहरूको कार्यक्रम म सधैँ हेर्छु सधैँ यस्तै रहोस् म नेपालबाट भन्नुभयो स्वागत छ यहाँलाई धन्यवाद पनि मेमले पनि एउटा गीत सुनाउनुहोस् न भन्नुभयो राजेन्द्र साई उपमन्युज्यूले समय के गति छ सम्भव भए हाम्रो भेट हुँदैन हुँदैन हो कि सङ्गिनी धिक्कार कहिले पनि गौरीको वाचन सुन्न पाए हुने भन्नुभयो मैले गौरीको केही अंश भर्खरै सुनाएँ हाम्रो विनोद पौडेल सर आउनु भएको छ उहाँको एकदमै मनपर्ने गीत पानी भर्ने गीत हजुर उहाँले अघि लिङ्क नै यहाँ हाल्दै हुनुहुन्थ्यो सेयर गर्दै हुनुहुन्थ्यो हजुर शम्भु कार्कीज्यूले यो प्रतिभा सबैको मन छुने रहेछ कहिलेदेखि सुरु गरेको स्वरको धनी हजुरहरू दुवैजनालाई नमस्कार झर्को नमानी भनिदिनु होला भन्नुभयो यो गीत गायन सुरु कहिले गर्नुभयो लामै भयो गीत गायन सुरु चाहिँ यो खासमा चाहिँ हामी पहिला यसरी फेसबुकमा अलिक कम आउने गर्थ्यौँ यो आउने गरेको अलिकति फ्रिक्वेन्टली आउने गरेको केही समय भयो यो लकडाउनबाटै भनौँ न अहिलेलाई त्यो भन्दा पहिला हामी अलिकति लामो समयमा कहिलेकाहीँ बस्ने गर्थ्यौँ गीतलाई लिएर अहिले चाहिँ अब हामी दुईजनै दुइटै विधामा बस्छौँ र यहाँहरूको माया पनि पाएका छौँ यो गायन गायन चाहिँ पुरानै हो गायन अलिक पुरानै हो वाचन अलिक नयाँ हो हजुर सहसचिव मुकुन्द निरोलाज्यू नेपालबाट हेर्दै हुनुहुन्छ धन्यवाद यहाँलाई स्वागत छ अनि हेरिदिनु भएकोमा धन्यवाद पनि छ नमस्ते म सुडानको ताबिला बेस क्याम्पबाट हेर्दैछु हजुरको गायन मिठो छ भन्नुभयो तारा बहादुर रिउलेज्यूले यहाँलाई स्वागत छ अनि धन्यवाद पनि छ साहित्यको अनुरागप्रति धन्यवाद भन्नुभयो गौतमज्यूले दिदी एउटा कविता भन्नु न फर्कुमा आमा घर भन्दै हुनुहुन्छ धेरै साथीहरूले मिना दाहाल गुरागाईज्यूले भन्नुभयो लीला खनाल पाठकज्यूले भन्नुभयो धेरैजनाले भन्नुभयो हजुर फर्कुमा आमा घरको धेरै आइरहेछ कमल कोइरालाज्यूको फर्कुमा आमा घर म यतिखेर सुनाउँछु कमल कोइरालाज्यूले लेख्नुभएको मैले वाचन गरेको थिएँ यो कवितालाई धेरै साथीहरूले मन पनि पराइदिनु भएको थियो यही कविताका केही अरबहरू म यहाँलाई सुनाउँछु फर्कुम आमा घर यो कोरोना सम्बन्धी कविता थियो एकाएक विषाणु तीव्र गतिमा संसारमा फैलियो कस्तो निष्ठुर यो रहेछ नि अहो पीडा हजारौँ दियो यस्तो भूमि चटक्क छोड्न अहिले चाहन्छु मैले तर लासैको पुलमा चढेर कसरी फर्कुँ मामा घर नाका बन्द भयो म आउन कुनै देखिन्न सम्भावना सीमामै अलपत्र छन् नि मसँगै लाखौँ करोडौँ जना बाँचे भेट अवश्य बाँचे भेट हुनेछ आउँछु कसै मेरै प्रतीक्षा गर अहिले सम्भव नै भएन कसरी फर्कु मामा घर जम्मै छन् घरभित्र काम नभई देखिन्न कोही बाहिर बाँच्ने हो कसरी भनेर सबको एउटै छ बाँच्ने हो कसरी भनेर सबको मात्रै छ एउटै पिर केही पानीसँग दाल मोठ चिउरा बन्दैछ बाँच्ने भर यस्तो बन्धनबाट फ्याट्ट कसरी फर्कुँ मामा घर यस्तो बन्धनबाट फ्याट्ट कसरी फर्कुँ मामा घर थ्याङ्क यू सो मच मुना मदन भनेर लेखिरहनु भएको छ साथीहरूले अब गीतपछि हुन्छ
मुना मदन म सुनाउन सक्छु तपाईँलाई चाहिँ कमेन्ट पढिहाल्नु हुन्छ। लक्ष्मीदास शर्माज्यूले साह्रै राम्रो र रमाइलो लागिरहेको छ यस्तो राम्रो कार्यक्रम हेर्न पाउँदा, मधुर स्वरमा रामायणको रस स्वाद लिन पाउँदा अझै आनन्द आउने भयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्नुभयो। यहाँहरूलाई पनि हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा, मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज र राति के देखेँ सपनी भनेर अस्तिका लाइभहरूमा धेरैजनाले अनुरोध गर्नुभएको थियो। हजुर, नारायण गोपालको स्वर भक्तराजको भजन भनिरहनु भएको छ सबिन ओलीजीले। म यस पछाडि जोड्ने प्रयास गरौँला। मैले यो आजै र राति के देखेँ सपना, आदरणीय राष्ट्रकवि माधव प्रसाद घिमिरेको शब्द, नातिकालीको सङ्गीत, स्वर सम्राट नारायण गोपालको स्वरमा रहेको, अलिकति चर्को छ होला सायद। म कोसिस गर्छु। सन्तोष सत्यालजी आउनुभएको छ, भर्खर आएँ भन्नुभएको छ, स्वागत छ यहाँलाई। अलिक पछि जोडिने महानुभावहरूलाई पनि जानकारी गरौँ, हामीले रामायणको वाचनलाई अगाडि बढाइरहेका छौँ। यो ठुलो ग्रन्थ पूर्ण पाठ एकजनाको भोकलमा रामायणलाई यहाँहरू समक्ष हामी प्रस्तुत गर्न खोजिरहेका छौँ। आगामी जुलाई 13 तारिक अर्थात् नेपाली असार 29 गते भानु जयन्तीको दिन हामीले युट्युबबाट सार्वजनिक गर्न हामीले प्रयास गरिरहेका छौँ। सम्भवतः सम्भव हुन्छ होला यो यहाँहरू समक्ष त्यो वाचनलाई, यो वर्षको भानु जयन्ती विशेष हामीले मनाउनेवाला छौँ यहाँहरूको लागि, त्यो एउटा कोसेली हामीले प्रस्तुत गर्नेवाला छौँ। साथ र सहयोगको सुन्नुभयो यो नै हाम्रो आजको विशेष थियो। हरिप्रसाद रिमालज्यूले लेख्नुभएको श्रकधरा छन्दको लेख्न धेरै छ बाँकी भन्ने शीर्षकको कविताको केही लाइनहरू सुनाउँछु। धेरैले साथीहरूले श्रकधरा सुनाउन
भन्नुभयो लामो छन्दको कविता तपाईँलाई सुहाउँदो रहेछ भन्नुहुन्छ मलाई धेरै साथीहरूले श्रद्धामा सुनाउँछु श्रद्धा एक्काइस अक्षरको स्टार पनि पठाउँदै गर्नु होला हजुर यहाँको स्टारमा चाहिँ 100 स्टार सायद यहाँले फ्रीमा पाउनुहुन्छ बाँकी यहाँको इच्छा भयो मजा हरिप्रसाद रिमाज्यूको श्रकधरा छन्दको लेख्न धेरै छ बाँकी देख्दैछौ आज हाम्रा नयन युगलले जोसिँदै लेख्न थालौ बेलामा लेखिए म सब मन मुटुमा ओखति हुन्छ जानौ थुप्रै छन् सम्झनामा अलिखित रसिला आउँदैनन् न डाकी देखेको सत्य लेखौ कवि कलम उठुन् लेख्न धेरै छ बाँकी जो छन् जाली फटाहा कमसल दिलका चैत्रका पात जस्ता घुम्छन् चैते हुरीमा पतक रसरी भई बन्दछन् नित्यमत्ता यस्ताको दैनिकी त्यो सहज सग सबै लेखी हुन् तथ्य राखी सत्कर्मी देशप्रेमी बुध जन सबको लेख्न धेरै छ बाँकी ज्यामीका छन् अनेकौ मुटु मगज झुन्द्रुने दुःख लाग्दा कहानी नारीका वेदना छन् कति कति मनमा सुन्नको सक्छ ज्ञानी हाम्रा सारा युवाको परमुलु कतिरै जिन्दगीका कहानी लेखेकै छैन साँचो कवि कलम उज्जल लेखेकै छैन साँचो कलम बचलुन् लेख्न धेरै छ बाँकी लेखेकै छैन साँचो कलम बचलुन् लेख्न धेरै छ बाँकी भनेर लेख्नु भएको थियो हरिप्रसाद रिमाज्यूले उहाँ झापाबाट हुनुहुन्छ हेर्दै हुनुहुन्थ्यो अघि अहिले चाहिँ देखेको छैन मैले चरी चरीको बिलापको पालो कति बेला आउला भन्नुभयो लक्ष्मी शर्माज्यूले यो चरीको बिलापको पालो आउँछ मैले खोज्नुपर्छ यहाँ अलिकति दिनेश दाहालजीले स्टार्स पठाउन चाहिँ खोजेको तर कार्ड जोड्नु पर्ने रहेछ जोडेर बर्साउन है म चाहिँ भन्नुभएको छ ए बस्छु है म चाहिँ भन्नुभएको छ ए हस् हस् टाइम लाइन सेयर गर्न खोजेका छौँ के भन्नुभएको थियो हजुर जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन भन्ने गीत हजुरको आवाजमा गाउनु अस्ति पनि भन्नुभएको थियो उहाँले हजुर ठिक छ त्यो पनि हामी जोड्ने कोसिस गर्छौँ यहाँ म एउटा काम चाहिँ गरिहाल्नु पऱ्यो जस्तो लाग्यो राइट भक्तराजको गीत कुनै पनि गीतमा एउटा आन्तरिक हृदयबाट निवेदन गर्छु भन्नुभएको थियो फेरि नामै पढ्न पाइनँ उहाँको अनुरोध धेरैजनाले अनुरोध गर्नुभएको छ भक्त राजाचार्यको गीत गाइदिनुहोस् न भन्नुभएको छ एकदम म गाउने कोसिस गर्नेछु अबको चाहिँ गीतको पालो है हाम्रो गीतकै के जोडौँ भन्दाखेरि बोलाउँ भने तिमीलाई बात लाग्ने डर भनेर अस्तिको लाइभमा धेरैजनाले अनुरोध गर्नुभएको थियो यसलाई जोड्नु कि जस्तो लाग्यो ठिक छ है यो आदरणीय बद्री दुर्गा खरेलज्यूले गाउनुभएको पुरानो गीत हो जसयुञ्जनले शब्द लेख्नु भएको छ र बद्री दुर्गा खरेलकै सङ्गीत बोलाउँ भने तिमीलाई बात लाग्ने डर नबोलाउँ त तिम्रो प्रीतको पाप लाग्ने डर यो अलिकति गाउने कोसिस गर्छु हाम्रो कमल कार्कीजीले मलाई अनुरोध गर्नुभएको थियो कुनै बेला बोलाउँ भने तिमीलाई बात लाग्ने डर नबोलाउँ त तिम्रो प्रीतको पाप लाग्ने डर बोलाउँ त तिम्रो प्रीतको पाप लाग्ने डर बोलाउँ भने तिमीलाई बात लाग्ने डर नबोलाउँ त तिम्रो प्रीतको पाप लाग्ने
लाग्ने डर आँखा भरि तिम्रो माया मुटु भरि माया जता हेर्यो त्यतै देख्छु तिम्रै तिम्रै माया कहाँ राखौँ कहाँ सजाउँ यति धेरै माया गीत बनाई गाइरहँ कि तिम्रा सबै माया बोलाउँ भने तिमीलाई बात लाग्ने डर नबोलाउँ त तिम्रो प्रियको पाप लाग्ने डर नबोलाउँ त तिम्रो प्रियको पाप लाग्ने डर थ्याङ्क यू सो मच यो पुरानो गीत थियो हजुर मलाई चरीको बिलापको पालो कहिले आउँछ भन्ने ओके म चरीको बिलाप अलिकति सुनाइहाल्छु के छ नि यो शिखरिणी हो कस्तो छ यो कवि शिरोमणि लेखनाथ पौडेलज्यूको चरीको बिला शिखरिणी छन्दको कविता छ थोरै सुनाउँछु सिकारीको झम्टा तन बिच परे थियो जवानी चरी बोल्यो ची ची गरिकन कठै व्याकुल बनी म मर्ने बेला भो तर मनुज तिम्रो मनुजता कता भाग्यो त्यसको भरसक गरे है तिमी पता दुवै भाले पोथी हर बखत पालो गरी गरी लगी दिन्थ्यौ चारा विकल बचराको मुखभरि अकेली सुत्केरी अब शिव हरे दिन बिचरी गुजारा गर्ली त्यो कसरी टुरा पालन गरी नसक्छौ यो आँसु टप टप टिपी चप्प पिउन नसक्छौ मासुले दिनभर अघाएर जिउन नसक्छौ यो भुत्ला लिकन कुनै वस्त्र सिउन चुड्यौ व्यर्थै मेरो मनुज चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन नचाँडो जाने भो सहजसित यो प्राण पवन नसक्छु यो बाधा सहन अथवा शान्त रहन न थामिन्छन् आँसु न त छ अरू केही जीवन गति कठै कस्तो पापी कति कुपित क्रूर नियति कठै कस्तो पापी कति कुपित क्रूर नियति चरीको बिलाप कवि शिरोमणि लेखनाथ पौडेलज्यूको एकदम मिठो कविता अब हामी हाम्रो के अरे अर्पण धनाडीजी मेरो पालो आएन भन्दै हुनुहुन्थ्यो झलकमान गन्धर्वको गीत गाइदिनु भन्नुभयो अस्तिको हप्ता यसको पालो आउँदैछ त्योभन्दा अगाडि के सुरु गर लोमा गाइदिनु हाईमा झलकमान गन्धर्व जीवको गीत गाउने एउटा चाहिँ दुष्प्रयास त्यो एकदमै उहाँको गीत गाउन एकदम गाह्रो छ तैपनि कोसिस केही रात हाम्रो अर्पण धनाजीजीको लागि र अर्को एकजनाले पनि मलाई भन्नुभएको थियो उहाँको नाम पनि मैले लेखेको थिएँ लेख्नु चाहिँ अहिले ठ्याक्क बिर्सेँ तिम्रो नै माया लाग्दछ साइली साइलीको मायासँग सम्बन्धित छ यो गीत झलकमान गन्धर्वको आफ्नै सङ्कलन हो पुरानो गीत हो अहिले नयाँ भर्सनमा पनि आएको छ तर हामी चाहिँ पुरानो भर्सनबाटै साभार ओरिजिनलै गाउने प्रयास गर्दैछौँ नयाँ पनि राम्रो छ मादल बजाउँ ठीक है
गर्छु म दिन्दिन फेरि तिम्रो नै माया लाग्दछ साईली सम्झन्छु छिन्छिन तिमीले माया नगरे पनि गर्छु म दिन्दिन तिमीले माया नगरे पनि गर्छु म सङ्घर्ष जीवन सुनाउनुहोस् न भनेर मलाई कमल कार्कीजीले टेक्स्ट गर्नुभएको छ. म खोज्दैछु सङ्घर्ष जीवन सुनाउँछु म. कमेन्ट हेर्दै गर्छु. ठिक छ. त्यतिखेर विजय अधिकारीजी उपजाति छन्दमा कविता भन्नुभएको छ. झुमा खनाल दाहालजीले चरीको बिलापति मिठो वाचन मलाई एकदमै मन पर्यो भन्नुभएको छ. थ्याङ्क यू. धन्यवाद. मिलन लम्सार सर मलाई मनपर्ने गीत आहा भन्नुभएको छ. मिलन सरको अनुरोध हामीले अझै भ्याएका छैनौँ. हामी गाउँछौँ. त्यस्तै शान्ता पोखरेलजी उत्तम अति उत्तम भन्नुभएको छ. नाचौँ नाचौँको लाग्यो त हजुर भन्दै. हजुर नेपालमा त दिउँसो छ नि, नाच्नु नि मिल्छ. यहाँ पनि मिल्छ, राति भए पनि भित्र त के. नमस्ते. मलाई त्यही एउटा कमेन्ट गर्न मन लागेको थियो, सुडानबाट हेर्दैछु भन्दै. हाम्रो होम नेपाने दाजु पनि आउनुभएको छ. स्वागत छ यहाँलाई आदरणीय गीतकार. हाम्रो होम दाईको गीत मैले धेरै गाएको छु. कमेन्ट अलिकति ढिलो डिस्प्ले हुन्छ यहाँ अनि कति मिठो प्रशंसा गर्ने शब्द छैन, मात्र स्टार पठाएँ भन्नुभयो परशुराम भण्डारी दाईले. म झुकिरहेको छु, पुरुषोत्तम भन्छु कि भनेर फेरि डराउँछु कि. अनि ल है, शुभकामना भन्नुभएको छ होम दाईले. ल धन्यवाद छ दाजु. स्टार पनि थित्तै गर्नुहोला. हजुर मनुश्रेष्ठ राम्रो, धेरै राम्रो भन्नुभएको छ. राजन प्रसाद पौडेलजीले धेरै राम्रो. झलकमानज्यूको गीत पनि भन्नुभएको छ. थ्याङ्क यू. बडा लाइन मार्दैछन् सुदर्शन रिजल भन्नुभएको छ.
लेखु विवशको कुन शहरमा घुम्दै होला मलाई छुनी मन साह्रै सुन्न मन परेको आज भ्याइन भने अर्को पालि भए पनि हुन्छ मुरारीजी भन्नुभयो दिनेश दाहालले भन्नुभएको छ 50 स्टार्स पनि पठाउनु भयो थ्याङ्क यू सो मच अघि कार्ड लोड्दैछु भन्नु भएको छ सुन्न पाए हुन्थ्यो भन्दै हुनुहुन्छ म अस्ट्रेलियाबाट साह्रै राम्रो भन्दै हुनुहुन्छ प्रदीप अर्यालज्यूले यहाँलाई स्वागत छ ढिलो पो भएछु साउदीबाट भन्नुभयो कृष्ण उपाध्यायज्यूले सेयर पनि गर्दै गर्नु होला ग्रुपमा सक्नुहुन्छ भने ग्रुपमा पनि गर्दै गर्नु होला कमेन्ट पढ्नु मन थियो छुट्यो त्यो कमेन्ट पढ्दै गरौँ भेट्यो भने म फेरि पढ्नेछु सङ्घर्ष अब जीवन सुनाउन भन्दै हुनुहुन्थ्यो यो कवि जीवनहरी शर्माज्यूले जो मेरो बुवा हुनुहुन्छ उहाँले लेख्नुभएको कविता हो सङ्घर्ष अब जीवन सार्दुलो विकृतमै छ आज धेरै सार्दुलो भयो एकैछिन त म यहाँ हुन्छ लुजाउँ त कवि जीवनहरू समाजको सङ्घर्ष हो जीवन ल्याए सम्झिरहौ र बिर्सदिए के मन्दिरै धाउँछौ बल देउ दीप अगाडि हुन्छ झुपडी देउता त्यही पाउँछौ हिँड्दा सुस्त भयो भनी विजय रे हो सत्य तितो धन प्राणीको उपकार गर्नु नरले सङ्घर्ष हो जीवन काल तस्कर माफिया कमिसनै के भ्रष्ट हो जीवन गाली भाषण कर्महीन भतुवा आलस्य छाडिकन पैसा मान सलाम दाम पदको मात्रै नहोस् जीवन सच्चा त्यो व्यवहार कर्मसँगको सङ्घर्ष हो जीवन के भो इतिहास बुझ्नु पहिला खोजी गरौँ लेखन देहैको गुणगान यही अचुक हो पाखण्डको लक्षण आत्मा शुद्ध गरी मनै दिल खुला फालेर मैलो धन आमाको ममता र शान्ति प्रियता सङ्घर्ष हो जीवन आमाको ममता र शान्ति प्रियता सङ्घर्ष हो जीवन हुन्छ दिनेश दिलजीलाई मैले त्यही आग्रह गरेँ अर्को लाइभमा हामी लेखु विवशको गीत सुनाउँछौँ अन्जु पन्तले गाउनु भएको जिन्दगी हो फुलै फुलको थुङ्गो हुँदैन भन्ने गीत विश्वराम गोपालीजीले भन्नुभएको छ अर्को पालि हामी गाउँछौँ अन्जु पन्तकै स्वरमा रहेको गीत अहिले त्यो चाहिँ मेरो कम्पोजमा पानी भर्ने भन्ने गीत हो मेरो आफ्नै कम्पोजिसन हाम्रो गजलकार शिशिर भट्टराईज्यूको रचना हेर्दै हुनुहुन्छ उहाँको लागि पनि र अन्जु पन्तले गाउनु भएको गीत हो केही समय अगाडि रेकर्ड भएको युट्युबमा पनि छ युट्युब च्यानल चाहिँ मुरारी गुरागाईं अफिसियलमा सर्च गरेर हेर्नु भयो भने भेट्नुहुन्छ त्यो गीतलाई म प्रस्तुत गर्न चाहन्छु है दुनियाको आँखा छ
सम्म झरना ओछु सुईको दिनु जो चौतारी सम्म झरना ओछु पानी भर्ने निहु गरी नजर बर्न ओछु पानी भर्ने निहु गरी नजर बर्न ओछु हजुर पन्धेरीमा पानी भर्न लक्ष्मण पोखरेलज्यूले सरु बहिनी हजुरको फेस मेरो बहिनीको जस्तै रहेछ फोटो कपी नै रहेछ भन्नुहुन्छ हजुरको बहिनी नै रहेछ म त्यसो भए हजुर अझै के अरे पछाडि तिम्रो चियाको बोटे भन्नुहुन्छ भरे रेकर्डलाई सुन्नेवाला छु उता आराम गर्ने समय हुँदा यता दौडधुपको समय हुन्छ भनेर समाचार छोडे जस्तो बुझेँ मैले रिता पोखरेलले ठिकै छ त्यो पनि बाबुलाई ठिक छ रेकर्ड भयो नि हेर भने तिम्रो फुर्सद भएपछि कमल कार्कीजीले पानी भर्न गए पनि नजर लाउने कोही छैन हजुर पीडा छ भन्नुभएको छ धेरैचोटि पानी भर्न गए जस्तो बुझियो फेरि पनि जानु होला अब केही होला पानी भर्न आफू गएर नजर हुँदैन नि त गए जस्तो मात्रै गर्ने हो नि त जाने जानुहुन्छ क्या अरे गए जस्तो गर्नु होला अब चाहिँ हामी पनि म पनि पानी भर्नै गए जस्तो गरेको थिएँ के हो त्यस्तो त होइन क्या अरे हाम्रो शिशिर भट्टराईज्यूले लेख्नुभएको गजल हो यो उहाँको आफ्नो फिलिङ्स हो आजलाई चाहिँ हामी यतिमै बिट मार्ने कुराकानी गऱ्यौँ र यो आजको हाम्रो प्रस्तुति यहाँहरूले यति दिनसम्म साथ दिनुभयो धेरै धेरै आभारी छौँ रामायणको वाचनलाई हामी जारी राख्नेछौँ र पुरै रामायण हामीले यहाँहरू समक्ष ल्याउनेछौँ यहाँहरूको साथको लागि हामी साथको अपेक्षा गरेका छौँ धन्यवाद सबैजनालाई केही छ थप छैन अब रामायणको पुरा रामायणको सिङ्गल अडियो आउँदैछ सिङ्गल अडियो सिङ्गल भोइसमा भन्नाले मेरो एकल वाचनमा पुरै रामायण अडियो भिडियो आउँदैछ असार 29 गते भानु जयन्तीको दिनमा हामी त्यसलाई चाहिँ सार्वजनिक गर्ने योजनामा छौँ यहाँहरूको प्रतिक्रिया हेरेर हामी त्यसै अनुसार अगाडि बढ्नेछौँ प्रतिक्रिया दिन नबिर्सनु होला स्टार पठाउन पनि नबिर्सनु होला सेयर गर्नुहोला सल्लाह सुझाव दिइराख्नु होला प्रतिक्रिया जनाउनु होला यही भन्न चाहन्छु र जो जहाँ जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला अमेरिकामा हुनुहुने साथीहरू पनि सुरक्षित बस्नुहोला नेपालमा पनि सुरक्षित रहनुहोला भन्न पनि चाहन्छौँ र सम्पूर्णलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथ सहयोग पाइरहौँ यही भन्छौँ नमस्ते सबैजना।